नितम्बमा ध्यान रहोस् सबै बिर्सिएर, दुवै द्वारको मध्यलाई केन्द्र सम्झिएर। अब ध्यान कहाँ लगाउने? हामीले ध्यान त कहीँ न कहीँ लगाइरहेकै हुन्छौँ, तर हाम्रो ध्यान हाम्रो नियन्त्रणमा छैन। मैले कहाँ कहाँ ध्यान लगाइरहेको छु भन्ने होस आफैलाई छैन। हाम्रो ध्यान बेहोसीमा दौडिराखेको छ। लाग्नु पर्ने ठाउँमा ध्यान लाग्यो कि नलाग्नु पर्ने ठाउँमा ध्यान लाग्यो, हामी कसैलाई पनि होस छैन। अब यहाँ आफ्नो ध्यानलाई समेट्ने, आफ्नो ध्यानलाई कहाँ लैजाने? नितम्बमा। नितम्ब शरीरको सर्वाधिक महत्त्वपूर्ण अङ्ग हो। हामी जेमा बसेका छौँ, अहिले हामी जमिनमा बसेका छौँ। जमिनमा कुन भागले छोएको छ? शरीरको कुन भाग बस्यो जमिनमा? त्यो जमिनमा बसेको अङ्ग अत्यन्तै संवेदनशील थियो त्यो अङ्ग सुरुमा। तर के भने हामीले चाहिँ त्यो सधैँ बस्दा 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 त्यसलाई त त्यो भनिन्छ नि, पहिला गोरुको काँध भन्थे, त्यस्तै बनाइसक्यो। थाहै नपाउने त्यसभित्रको संवेदनशीलतै मरिसक्यो। त्यसको संवेदनशीलतालाई फेरि जगाउनु छ। त्यो जगाउने एउटै मात्रै तरिका हो, त्यहाँ ध्यान देऊ। अरू अङ्गलाई छोडी नै देऊ। सब बिर्स। कुनै अङ्गको यादै छैन। म जहाँ बसेको छु, बसेको ठाउँको याद छ बस। पृथ्वीको स्पर्शको मैले अनुभव गरेको छु। म सिधा बसेँ। जुन अङ्गले पृथ्वी छोएको छ, पृथ्वीलाई छोएको अङ्गको याद छ, त्यो स्पर्श याद छ, अरू केही पनि थाहा छैन। त्यही मात्रै याद गर्ने। त्योभन्दा बाहेक चित्तलाई अन्त लाँदै नलाने, त्यही मात्रै बस्ने। किनभने त्यहाँभित्र कुण्डलिनी शक्तिको मूल खजाना त्यहीँभित्र छ। त्यो संवेदनशीलता त्यो अङ्गमा नआइकन हामी कुण्डलिनी शक्तिलाई छुनै सक्दैनौँ। जसले जतिसुकै विधि गरोस् न, विधिले मात्रै काम गर्दैन। विधि त के को लागि हो? ध्यान त्यो ठाउँमा लैजानको लागि। कुनै पनि ध्यान विधिले के गर्छ? त्यो विधि प्रयोग गर्यो भने जहाँ लैजान खोजेको हो त्यो ठाउँमा ध्यान गएर बस्छ। ध्यान त्यो ठाउँमा लैजानको लागि मात्रै विधि हो। हृदयमा ध्यान लैजाने विधि हुन्छ, मणिपुर चक्रमा लैजाने विधि हुन्छ, माथि आज्ञा चक्रमा लैजाने विधि हुन्छ, भगवानमा ध्यान लैजाने विधि हुन्छ। ध्यानका विभिन्न प्रकारका विधिहरू छन्। विधि आफैमा ध्यान होइन। विधि भनेको ध्यान गर्ने, ध्यान राख्ने, पुर्याउने क्षेत्रमा लैजान सजिलो होस्, आफ्नो ध्यानलाई लैजान सजिलो होस्, त्यसलाई त्यो तरिकालाई विधि भनिन्छ। विधि त्यही तरिका मात्रै हो। त्यसकारण हामीलाई कुण्डलिनीभित्र प्रवेश गर्नु छ, आफ्नो मूल जीवनी शक्तिलाई उठाउनु छ भने हाम्रो ध्यान नितम्बमा जानै पर्छ। अन्यत्र ध्यान गयो भने कुण्डलिनी शक्ति उठाउन सकिँदैन। पुरा ध्यान नितम्बमा जाओस्। नितम्बमा संवेदनशीलता प्रकट होस्। सानोभन्दा सानो कुरा पनि त्यसले थाहा पाओस्। जब हाम्रो थाहा पाउने क्षमता पुरै खिचेर त्यहाँ लग्यौँ, अरू अङ्गै बिर्स्यौँ हामीले, त्यसको मात्रै थाहा छ भने सानो सानो कुरा पनि त्यहाँभित्र थाहा हुन्छ। त्यहाँभित्र रगत चलेको पनि हामी थाहा पाउँछौँ। त्यहाँभित्र मुटु धड्केको रगतमा जुन मुटुको चाल धड्कन हुन्छ, त्यो धड्कन पनि हामीलाई अनुभवमा आउँछ। त्यति संवेदनशील बन्दै गयो। नितम्ब जति संवेदनशील बन्दै गयो, त्यति हामीलाई केन्द्रमा जान अत्यन्तै सजिलो हुन्छ। त्यसकारण नितम्बमा ध्यान रहोस्। अरू सब बिर्स, अरू याद गर्नुपर्ने जरुरी छैन। किनभने म जे काम गर्छु त्यो न याद राख्नुपर्छ। काम चाहिँ एउटा गर्ने, अनि याद अर्को गर्यो भने काम सफल हुन्छ र? हुँदैन नि। म जे काम गर्छु त्यसमा मेरो ध्यान रहोस्। यसको लागि पहिला सङ्कल्प शक्तिलाई प्रयोग गर्नुपर्छ। त्यत्तिकै हाम्रो ध्यान जाँदैन। किनभने हामीले एकातिर काम अर्कोतिर ध्यान लगाउने बानी लाछौँ नि त।
कहाँ काममा ध्यान लाग्छ र हाम्रो जे भन्यो त्यहाँ लाग्दैन, मन त कता कता जान्छ। बानी नै बिगारेका छौँ। त्यस कारण पहिला सङ्कल्प गर्ने, पहिला भन्ने चाहे जेसुकै होस्, म 15 मिनट ध्यान बस्छु, 45 मिनट बस्छु, कति समय आफूसँग छ त्यति समय ध्यान बसुन्जेलसम्म म नितम्बबाट ध्यान हटाउँदिनँ, कुनै पनि हालतमा हटाउँदिनँ। यो मेरो वचन भयो, यो मेरो बाचा भयो। आफूले आफैसँग बाचा गर्ने, सङ्कल्प गर्ने, त्यसपछि पुरा ध्यानलाई खिचेर तल नितम्बमा लैजाने। नितम्बमा ध्यान लैजानु भयो भने एउटा त त्यसको संवेदनशीलता प्रकट भयो। दोस्रो फाइदा के हुन्छ भने जुन व्यक्तिलाई निन्द्रा नलाग्ने, बेलुका निन्द्रा नलाग्ने समस्या छ, मन छटपट्टिरहने समस्या छ, यो समस्या धेरै बेचैनी हुन्छ नि भित्र, त्यत्तिकै पनि बेचैनी हुन्छ। यस्तो मन बेचैन हुने अथवा भनेको बेलामा निन्द्रा नलाग्ने, बेलुका छटपट्टिनु पर्ने, यस्ता मान्छेहरूलाई त औषधि हो यो। जब ऊर्जा तल जान्छ, व्यक्ति लुटुक्क निदाउँछ, शान्त हुन्छ कि पुरै शरीर, किनभने ध्यानै शरीरमा छैन नि त, पुरा ध्यान त नितम्बमा मात्रै छ, अन्त छैन। त्यो हुने बित्तिकै अरू शरीरका अरू संरचनाहरू शान्त हुन थाल्छन्, मस्तिष्क शान्त हुन्छ, हृदय शान्त हुन्छ, सबैतिर एक प्रकारको शान्तिले घेरेको अनुभव हुन्छ र जीवन नै अर्को हुन्छ। दिएको ध्यान नितम्बमा हो गरेको, तर जीवन नै अर्को भयो जस्तो कि कति शान्त, कति राम्रो भयो, कति खुसी आयो, प्रफुल्लता भयो, त्यस्तो अनुभव हुन्छ। मात्रै ध्यान चाहिँ त्यसमा लगाएर, नितम्बमा ध्यान लगाएर, मात्रै त्यति ध्यान लगाएर यति धेरै फाइदा हुन्छ। त्यसमा ध्यान लगाउने, अरू सब बिर्सिदिने, मात्रै नितम्बमा ध्यान, त्यही मात्रै ध्यान गर्ने। त्यहाँ कसरी जमिनमा छोयो, कस्तो अनुभव भइरहेको छ, कसरी त्यहाँ रक्त सञ्चार कसरी भइरहेको छ, कहाँ चिलायो कि जेसुकै भयो, त्यहाँ मात्रै भयो। फेरि नमिलाउने है, नचलाउने। फेरि अलिकति अप्ठ्यारो भयो भने हामी त खुट्टा सार्न थाल्छौँ, चलाउन थाल्छौँ, हातले चलायौँ कि बिग्रियो, फेरि नचलाइकन स्थिर भएर त्यहाँ ध्यान टिकाइरहने। त्यसपछि दोस्रो, यति यहाँ ध्यान टिक्यो, राम्रोसँग टिक्यो भने दुवै द्वारको मध्यलाई केन्द्र सम्झिएर, यहाँ के भन्यो, नितम्बमा ध्यान रहोस् अरू बिर्सिएर, दुवै द्वारको मध्यलाई केन्द्र सम्झिएर। अब दुवै द्वार भनेको के हो, एउटा मलद्वार, अर्को मूत्रद्वार। दुईटा द्वार छ तल, बाहिर निष्कासन हुने, फोहोरहरू सबै बाहिर जाने। मूत्रद्वार र मलद्वारको बीच भागलाई केन्द्र मानेर ध्यान गर्ने। ध्यान त नितम्बमै लगाउने हो, तर केन्द्र चाहिँ कहाँ हुनु पर्यो, दुईटा द्वारको मध्यमा चाहिँ केन्द्र हुनु पर्यो। त्यसलाई, किनभने केन्द्रलाई मात्रै टिक्न हामी सक्दैनौँ, ठक्कै केन्द्रमा टिक्न सक्ने भए त हुन्थ्यो। हाम्रो ध्यान त्यति सानो ठाउँमा चाहिँ टिकाउन हामीलाई गाह्रो छ, किनभने अभ्यास छैन, बानी छैन। तर पुरै नितम्बको याद रहोस् न, केही फरक परेन, पुरै नितम्बको ध्यान रहोस्, तर केन्द्र चाहिँ कहाँ होस्, दुई द्वारको बीच भाग, मध्य भाग चाहिँ केन्द्र होस्। सारा खजाना त्यही दुई द्वारको बीचमा छ, त्यहीँ छ। कुण्डलिनी शक्ति, मूल शक्ति त्यो दुईटा द्वारको बीचमा छ। पुरा ध्यान त्यसमा टिकाइरहने, त्यसमा एक चित्त हुने, एकाग्र हुने। आखिरी ध्यान गर्नको लागि विषय त चाहियो, एकाग्रताको लागि विषय त चाहियो। कहीँ न कहीँ ध्यान त लगाउनु छ। अब कहीँ लगाउनु छ भने त्यो ठाउँमा ध्यान लगायो भने अरू अङ्गमा लगाएको भन्दा कैयौँ गुणा बढी प्रतिफल पाइन्छ। फेरि प्रतिफल भन्ने बित्तिकै हामीले के पाउला भन्ने होला, अरू केही पाइने होइन। फरक प्रकारको ऊर्जाको अनुभव हुन्छ। एउटा त्यहाँ जाने बित्तिकै जाँगर आउँछ, शक्तिमा स्फूर्ति, मतलब शरीरमा स्फूर्ति आउँछ, तेज आउँछ के, अनि एक प्रकारको खुसी, जे काम गर्यो त्यसमा रमाइलो लाग्छ। यसले के गर्छ भने त्यो दुईटा द्वारको मध्यमा ध्यान केन्द्रित गर्यो र पुरै यो नितम्बमा ध्यान राख्यो भने दुईटा चक्र सक्रिय हुन्छ। एउटा मूलाधार चक्र, अर्को स्वादिष्ठान चक्र। दुईटै चक्रलाई काम गर्छ र कुण्डलिनी शक्ति भनेको पनि मूलाधार चक्र र स्वादिष्ठान चक्रको संयुक्त केन्द्र हो। दुईटैको शक्ति रहन्छ त्यहाँ, कुण्डलिनी शक्ति।
त्यस कारणले दुईटा चक्र सक्रिय भयो। दुईटा चक्र सक्रिय हुने बित्तिकै के भयो, शरीरमा स्फूर्ति आउँछ, काम गर्न मन लाग्छ, अनि एउटा अतिरिक्त बल आएको जस्तो कि गर्न सक्छु जस्तो त्यस्तो शरीर पनि फुर्तिलो हुन्छ, शरीरका बिमारीहरू पनि कम भएको अनुभव हुन्छ। त्यसपछि जे गर्यो त्यसमा रमाइलो लाग्छ, कुनै पनि विषय रसपूर्ण हुन्छ, जेमा काम गर्यो त्यसैमा रमाइलो, काम गरे काम गर्नमा रमाइलो, खाना खाए खानामा रमाइलो, सुत्न लाग्यो भने यस्तो मजा आउँछ, यति राम्रो सुताइ त जीवनमै सुतेको थिएन जस्तो कि यस्तो आनन्द आयो नि। बिस्तारामा जाने बित्तिकै त्यो बिस्तारासँगै प्रेम पर्छ, त्यति प्यारो लाग्छ, त्यही रमाइलो। जहाँ गयो त्यही रमाइलो, कुरा गर्यो कुरा गर्नमा रमाइलो, काम गर्यो काम गर्नमा रमाइलो, कसैले केही कुरा भन्यो भने सुन्नमा रमाइलो लाग्छ, गाली नै गरे पनि रमाइलो लाग्छ, ध्वनि नै रमाइलो लाग्छ। कुनै पनि विषयबाट रस लिनु छ भने कुण्डलिनी शक्तिलाई छुनै पर्छ, र त्यो कुण्डलिनी शक्तिलाई छुने विधि स्पष्ट छ ल। सिधा सिधा पहिला नितम्बमा ध्यान, पुरा पुरा ध्यान नितम्बमा ध्यान दिने, तर नितम्बमा ध्यान दिँदाखेरि दुवै द्वारको मध्यलाई केन्द्र बनाएर मात्रै ध्यान दिने, त्यति मात्रै गरे। बडो सजिलो र छोटो सूत्र, यसमा सम्झिन पनि सजिलो छ, गर्न पनि सजिलो छ, अत्यन्तै सरल विधि। र यो विधि गर्न थाल्यो भने अनिन्द्राको समस्या गयो, अनि त्यो बेचैनी हुने, छटपटी हुन्छ मनमा, त्यो छटपटी हुने समस्या गयो, भित्रबाट आन्तरिक शान्ति प्रकट भयो, आन्तरिक आनन्द प्रकट भयो, जीवनमा प्रफुल्लता खुसियाली प्रकट भयो। कति फाइदा फाइदा, यसको फाइदा भनेर सीमै छैन। गरौँ न, गरेर हेरौँला, गरेर हेरौँ। जीवन एउटै सूत्रले रूपान्तरण गर्छ।